हेलो स्टुडेन्ट्स, म तपाईहरुको म्याथ टिचर ज्योति म्याथ्स क्लासेस भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा म्याथमेटिक्स सम्बन्धी विभिन्न टपिक्सहरुको बारेमा मैले क्लास लिँदै आएको छु। सोही अनुरूप म आज यस भिडियोमा एउटा टपिक सम्बन्धी क्लास लिँदै छु। हेलो स्टुडेन्ट्स, म आज अस्तिको बाँकी केही सेट्सको कुराहरु अझ बाँकी कुराहरु पढाउन गइराखेको छु। अब यसको लागि यसमा जस्तो कि अस्ति हामीले समूहको गणनात्मकता कार्डिनलिटी सम्म चाहिँ पढाइयो र त्यसपछि चाहिँ त्यसमा सम्बन्धित दुईटा समूहहरुको दुईटा सेटहरुमा भएका चित्रहरु भेन डायग्रामहरु पनि बनाइयो, तीनटा यसको पनि भेन डायग्राम बनाइयो। तर अब यसका केही फर्मुलाहरु र यसका सम्बन्धित केही प्रब्लम्सहरु म यहाँ सल्भ गर्न गइराखेको छु। यसको लागि सबभन्दा पहिलो कुरा चाहिँ यदि दुईवटा समूहहरु ए र बी छन् र यदि यसको फर्स्ट कुरा भनौं न, अब यसका यदि ए इज सबसेट अफ बी, अस्ति हामीले सबसेटको बारेमा पनि पढिसक्यौं। सबसेट ए इज सबसेट अफ बी भन्नुको अर्थ के भयो कि ए चाहिँ बी को उपसमूह अर्थात बी ठूलो छ, ए चाहिँ त्यसको भित्र पर्ने सेट छ भन्ने। अब यसको भेन डायग्रामबाट कसरी बुझिन्छ? यसको भेन डायग्राम बनाउनु पर्यो हामीले कि ए इज सबसेट अफ बी। यो युनिभर्सल सेट भइहाल्यो अनि यो ठूलो सेट चाहिँ ठूलो छ बी भनेपछि यो बी भयो र यसले के देखाउँछ? बी भित्र ए पर्छ भनेपछि यो भित्र के छ त? यो ए छ भनेपछि यो बी भित्र ए पर्छ भनेपछि अब यसको ए युनियन बी भनेको के हुन्छ त? एन ए युनियन बी भनेपछि ए युनियन बी भनेको ए र बी मा पर्ने सबै। अब ए र बी मा पर्ने सबै भनेपछि बी भित्रै ए पर्छ भनेपछि ए र बी मा पर्ने सबै भनेपछि त ठूलो के छ त? बी छ। बी भित्रै ए परेछ भनेपछि यो दुईटाको युनियन गर्दा हामीले के लेख्न सक्छौं त? एन बी भन्नुपर्छ यसलाई। किन? किनकि ए युनियन बी को अर्थ के हो? ए र बी को सबै। ए र बी को सबै क्या भित्र परिरहेछ त? बी भित्र परिरहेछ भनेपछि ए युनियन बी भनेको अब हामीले यहाँ कलर गर्दाखेरि टोटल केमा देखियो त? बी मै देखियो नि त। त्यस्तै एन ए इन्टरसेक्सन बी, यदि यसको एन ए इन्टरसेक्सन बी गर्नु पर्यो भने अब इन्टरसेक्सन भनेको अब यसको लागि भेन डायग्राम बनाऊ हामी। यो चाहिँ ए युनियन बी वाला डायग्राम भयो यो, हैन? अब अर्को चाहिँ हामी बनाऊ एन यो यु भयो अनि यो चाहिँ बी भयो अनि यो चाहिँ के भयो त? ए। अब ए इन्टरसेक्सन बी भनेको के हो त? ए र बी को साझा। अब ए र बी मा साझा कुन देखिरहेछ त? यति एरिया हो भनेपछि यो एरिया के हो त? ए मा। ए मात्रै छ हैन त? यो के को डायग्राम भयो? ए इन्टरसेक्सन बी को। त अब यो ए इन्टरसेक्सन बी भन्ने बित्तिकै हाम्रो के आयो त? कहाँ रंगाइयो त हामीले? दुईटा ए र बी को साझा भाग कमन एरिया के भयो त? ए। अनि यसलाई हामी के लेख्न सक्छौं त? एन ए। यो यसको डायग्राम भयो र यो चाहिँ यसको डायग्राम भयो। तर यहाँ कस्तो अवस्थामा त? दुईवटा समूहहरु ए र बी छन् र यो ए सबसेट अफ बी मिन्स बी ठूलो छ र बी भित्रै ए यदि पर्छ भने चाहिँ यस्तो फिगर बन्छ। अब अर्को दुईटा अलग्गिएको छ भने सेकेन्ड यो दुईवटा समूह ए र बी छन् हैन? यसमा पनि दुईवटा समूहहरु ए र बी छन् तर यो कस्तो छन् त? अलग्गिएका छन्। ए र बी के छ त? ए र बी अलग्गिएका छन्। अलग्गिएका छन् भने अब यहाँ कस्तो ए युनियन बी र ए इन्टरसेक्सन बी के हुन्छ त? अलग्गिएको भन्नुको अर्थ यो यहाँ हामीले यहाँ भेन डायग्राम बनाऊ पहिला। यो यु भयो, यो ए छ र यो के छ त? बी छ। अलग्गिएका छन् यो त। अब अलग्गिएको भएपछि डिसजोइन्ट भयो,
डिसजोइन्ट भएपछि अब यहाँ चाहिँ ए युनियन बी के आउँछ त? अब ए युनियन बी यदि हामीले निकाल्नु पर्यो भने अब ए युनियन बी गर्थ के हो? ए र बी दुवैमा पर्ने हो कि हैन? ए र बी दुवैमा पर्ने भने चाहिँ ए पनि पुरा पर्यो र बी पनि पुरा पर्यो भने चाहिँ यसले के देख्यो त? ए मा भएको सबै सदस्य र बी मा भएको सबै भने चाहिँ एन ए प्लस एन बी गर्नुपर्छ हामीले। यो के को आयो त? ए युनियन बी। कुन अवस्थामा, कुन कन्डिसनमा? ए र बी दुइटैको डिसजोइन्ट छ, दुइटै फरक फरक छ, अलगिएको छ। यो दुइटै कलर गर्नु पर्यो यहाँ। यो टोटल के को चित्र भयो त? यो एन ए युनियन बी मा दुइटै कलर हुन्छ। अब यही कुरा अब हामीले इन्टरसेक्सनको कुरो अलगिएको लागि चाहिँ यसको लागि फिगर भयो चाहिँ अब यो अलगिएको छ हैन? युनियन छ, यो ए छ, यो बी छ। अब अलगिएको छ भने अब यहाँ एन ए इन्टरसेक्सन बी के हुन्छ त? इन्टरसेक्सन भनेको दुइटैमा साझा, दुइटैमा कमन। अब दुइटैमा कमन कुन एरिया छ त? के पनि छैन। दुइटै कमन एरिया के पनि छैन, अर्थात् एउटा पनि सदस्य छैन। अब यहाँ चाहिँ एन ए इन्टरसेक्सन बी भन्दाखेरि हामी के लेख्नु पर्यो? 0, के पनि नल सेट, के पनि छैन यहाँ संख्या चाहिँ। किनभने यहाँ हामी संख्याको कुरो गर्दा एन भनेको नम्बर भयो नि। यदि यहाँ खालि यस्तो छ र एन नलेखेर ए इन्टरसेक्सन बी मात्र भन्ने हो भने यहाँ चाहिँ हामीले के लेख्नुपर्छ? 5 या आर, यहाँ हामीले के लेख्न सक्छ? यसरी खाली समूह देखाउँछौँ। तर यहाँ चाहिँ के भयो? समूहको कुरा हैन। यहाँ चाहिँ एन भनेको नम्बर अफ ए इन्टरसेक्सन बी मा साझा सदस्य संख्या कतिवटा छ भन्दाखेरि 0 है। यहाँ चाहिँ 0 लेख्न पाइँदैन, यहाँ चाहिँ 5 लेख्छौँ। 5 भनेको नल सेट या शून्य समूह या खाली ब्र्याकेट देखाउने। यो कुरो यसको भयो। अब तेस्रो कुरो के आयो त? तेस्रो कुरो के आयो? ए र बी खप्टिएका समूह। यदि समूह ए र बी के छन् त? ए र बी खप्टिएका छन् भने, खप्टिएका छन् भनेपछि केही। अब यसमा यो फिगर यस्तो हो, पार्शियली एकअर्कामाथि ओभरल्याप, पार्शियली ओभरल्याप पनि केही मात्रामा यसरी खप्टिएका छन् भने ए र बी। अब यस्तोमा कस्ता सूत्रहरू आउँछन् त? खप्टिएका छन् भने अब यहाँ हामीले यसको लागि ए युनियन बी, अब फर्स्ट कुरो के आयो त? एन ए युनियन बी को सूत्र के हुने भयो त? अब ए युनियन बी भने चाहिँ ए र बी दुवैमा भएको हैन। अब हामीले पुरै यो लेख्यो भने यदि एन ए भनेको यो पुरा एन ए भन्यो हैन, र भने चाहिँ यहाँ हामीले एन ए लेखौँ हो। त्यसपछि अब अर्को के भयो त? एन बी हो। भने चाहिँ यहाँ के लेख्यो त? एन बी। तर यहाँ हेरौँ त, यो यसरी कलर गर्दाखेरि एन ए भनेको यति गर्यो, बी गर्दाखेरि यो यति भाग के रहेछ त? दुईचोटिमै रङ्ग्यो नि त। भनेपछि एकचोटि बढी पनि यहाँ भएका मान्छेहरू या सदस्यहरू दुईचोटि गनियो नि त। एमा पनि परेको, यो बीमा पनि परेको। यहाँका जति मेम्बर्सहरू छन् यो दुईचोटि गनियो भनेपछि यसलाई चाहिँ के भन्छ? यो एरिया के हो त? यसलाई हामी के भन्छौँ? ए इन्टरसेक्सन बी हो नि, यो साझा हैन। भनेपछि अब यसलाई हामी के गर्छौँ? यहाँका सदस्यहरूलाई एकचोटि एन ए इन्टरसेक्सन बी यो के गर्नु पर्यो त? घटाउनु पर्यो, किनकि यो दुईचोटि यहाँको यहाँ पर्ने एमा पनि पर्यो, बीमा पनि पर्यो भनेपछि त दुईचोटि गनियो यहाँका मान्छेहरू या यहाँका मेम्बर्सहरू। भनेपछि एकचोटि यहाँ मेम्बर्स के गर्नु पर्यो? यहाँ घटाउनु पर्यो। अब त्यस्तै अब यसलाई अर्को, यसलाई हामीले के भन्छौँ? अर्को फिगर एन ए यसको भयो हैन। अब यति भाग, अब अर्को फिगर यसरी बनाऊँ हामीले। ए र यो बी, यू। अब यसमा
भेन डायग्रामबाट यो भाग भनेको के हो त? यति यति भागलाई हामी के भन्छौँ त? ओन्ली ए हैन त? यो एन ओन्ली ए, यसलाई हामी के भन्छौँ त? एन ओन्ली ए। र यसलाई हामी के भन्छौँ? एन ओन्ली। अब यसलाई यो एरियालाई के भन्ने त? एन ओन्ली बी, यति मात्र। र यो एरिया के हो त? एन ए इन्टरसेक्सन बी। यसलाई पनि एन लेखौँ यहाँ हामी, एन इन्टरसेक्सन बी। अब यसको भेन डायग्राम हेरेर हामीले यो भेन डायग्रामबाट यही सूत्र लेख्ने हो भने भेन चित्रबाट लेख्ने हो भने यसलाई हामीले के लेख्न सक्छौँ त? यो हेरेर यो एरिया प्लस यो एरिया प्लस यो एरिया जोड्दाखेरि पनि त युनियन आउँछ नि। भने चाहिँ हाम्रो अर्को पनि एन ए युनियन बी भेन डायग्रामबाट हेरेर लेख्दाखेरि हामीले के लेख्छौँ त? एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस यो बीचको पनि एन ए इन्टरसेक्सन बी, यो पनि लेख्न पाइन्छ। अब त्यस्तै यहाँ हेरेर यही फिगरेर हामी के भन्न सक्छौँ? यो एन ओन्ली ए निकाल्नलाई हामी के गर्छौँ त? यो पुरा एन एबाट यति एरिया एन ए इन्टरसेक्सन बी घटाइदियो भने एन ओन्ली ए आउँछ। भने चाहिँ हामीले यहाँ एन ओन्ली ए को लागि फर्मुला एन ओन्ली ए पनि भन्न मिल्छ। यही कुरोलाई हामीले के भन्छौँ त? एन ए माइनस बी। किन यो भागलाई हामीले एन ओन्ली ए पनि भन्छ र यही कुरा के छ त? ए माइनस ए पुराबाट बी को भाग घटाएको छ नि। भने चाहिँ यसलाई हामीले एन ए माइनस बी पनि भन्न सक्छौँ। र यो निकाल्ने फर्मुला के हो त? यहाँ एन ए माइनस एन ए इन्टरसेक्सन बी। यतिबाट यो पुरा एबाट यति एरिया चाहिँ हामीले माइनस गरिदियौँ अनि एन ओन्ली ए आउँछ। त्यस्तै बी को लागि पनि हामीले एन ओन्ली बी भन्नु र एन बी माइनस ए भन्नु कुरो एउटै हो। यसको लागि हामी के गर्छौँ त? पुरा बीबाट यति इन्टरसेक्सन चाहिँ घटाइदिन्छौँ। एन बी माइनस एन ए इन्टरसेक्सन बी, यति चाहिँ हामीले घटाइदिन्छौँ। अब यसपछि अरू कुरा हाम्रो के बाँकी छ त? यहाँ अब अर्को एउटा यो यु पुरा छ नि, युबाट हामीले यो युनियन घटाइदियो भने के आउँछ? त्यो बाहिरको भागलाई हामी के भन्छौँ? एन ए युनियन बी को कम्प्लिमेन्ट भनिन्छ यसलाई। यो भाग भने पनि यो भाग कुरो एउटै हो, ए युनियन बी को कम्प्लिमेन्ट। त हामीले एन ए युनियन बी को कम्प्लिमेन्ट को लागि हामी के गर्छौँ? एन युबाट के घटाउँछौँ त? एन ए युनियन बी घटाउँछौँ। पुराबाट यतिको युनियन वाला एरिया घटाइदिएपछि बाहिरको आउँछ। या यसलाई यता ल्यायो भने के हुन्छ? एन ए युनियन बी पत्ता लगाउनु छ भने एन युबाट यसलाई घटाइदिने यता ल्याएर माइनस एन ए युनियन बी को कम्प्लिमेन्ट। या यो मेन कुरा के छ? यसलाई पूरक समूह भन्छ नि, हामीले पूरक पढिसक्यौँ। यो दुईटा जोड्दा यो र यो दुईटा जोड्दा एन ए युनियन बी र प्लस यसलाई यता ल्याउँ त हामीले यही फर्मुला बनाउँछौँ, ए युनियन बी को कम्प्लिमेन्ट। यो दुईटा कुरा जोड्दा के आयो त? एन यु आयो। हामीले यसरी पनि बुझ्न सक्छौँ। अब यसको लागि अब यसमा आधारित हामीले अब हिसाब गर्छौँ, यसको लागि प्रब्लम सल्भ गर्छौँ। र यसको भन्दा अगाडिका कुराहरू मैले सेटको पार्ट 1 र पार्ट 2 मा पढाइराखेको छु। पार्ट 3 मा चाहिँ 10 क्लासमा हुने सेटको हिसाब हो। तर 7, 8, 9 लाई हुनुपर्ने बेसिक नलेज 7, 8, 9, 10 सबैको लागि बेसिक नलेज चाहिँ पार्ट 1, पार्ट 2 र अब यो पार्ट 3 मा चाहिँ 10 ला चाहिने हिसाब मात्रै एउटा प्रब्लम छ। अब यो पार्ट 4 मा चाहिँ त्यसैको रिलेटेड कुरा हो। तब यो पढ्दाखेरि त्यो अगाडिको पनि हामीले हेरेर त्यसलाई चाहिँ सब्सक्राइब पनि गर्ने र भ्यू पनि गर्ने। भ्यू गरेपछि लाइक पनि गरेपछि अनि त्यो पनि हेर्न पाइन्छ। अब हामीले यहाँ
यो एउटा प्रब्लम लिएका छौँ। अघि नै हामीले पढेको फर्मुलाहरूमा आधारित फर्मुलाहरूलाई युज हुने खालको प्रब्लम लिएका छौँ। जस्तो एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 80% नेपालीमा र 75% विज्ञानमा उत्तीर्ण भएछन्। उत्तीर्ण भनेको पास भएछन्। तर 5% चाहिँ के छ, दुवै विषयमा अनुत्तीर्ण भनेको फेल भएछन्। 80% नेपालीमा र 75% साइन्समा चाहिँ पास भए, तर 5% चाहिँ के भयो त दुईटैमा फेल भएछन्। र यो चाहिँ पर्सेन्टमा दिएको छ र यो चाहिँ के छ 300 जना भनेपछि सङ्ख्या दियो। विद्यार्थीहरू दुवै विषयमा उत्तीर्ण भए पास भएछन्। पास भएको पाइयो भने परीक्षामा सम्मिलित जम्मा विद्यार्थी सङ्ख्या र अर्थात् टोटल विद्यार्थीहरूको सङ्ख्या र विज्ञानमा मात्र उत्तीर्ण भएको पास भएको ओन्ली साइन्स एन्ड ओन्ली साइन्सवाला पास भएको सङ्ख्या पत्ता लगाउनुहोस् र यसलाई भेन चित्रमा पनि प्रस्तुत गर्नुहोस्। यहाँ सबभन्दा पहिला हामीलाई गिभेन के कुरा दिएको छ त्यहाँ हामीलाई गिभेन कुरा सबै लेखौँ पहिला। जस्तो अब नेपालीलाई एन, साइन्सलाई चाहिँ एस लेख्दा सजिलो भइहाल्छ। भनेपछि हामीलाई एन नेपालीमा पास भएको कति छन् त 80%। अनि त्यस्तै साइन्समा एनएस कति छन् त 75%। र दुवैमा के छ त दुईटैमा उत्तीर्ण भयो, तर 5% दुईटैमा अनुत्तीर्ण। अब यहाँ हामीले भेन डायग्रामबाट पहिला के कुरो बुझ्नु पर्यो भने हामीले यो गोलोभित्र चाहिँ पास भएको बनाउँछौँ है। यो म्याथ्स नेपाली र साइन्स, यो नेपालीमा पास हुने, यो चाहिँ नेपालीमा र यो चाहिँ साइन्समा पास हुने। अनि यहाँ बाहिर हुने के भयो त नेपाली र साइन्समा फेल हुने पर्सन है। यहाँ एन युनियन एसको कम्प्लिमेन्ट यो चाहिँ के भयो त फेल हुने। दुवैमा फेल हुने भन्दैछ। फेल हुने कति छन् त दुवैमा अनुत्तीर्ण हुने 5%, यो चाहिँ 5%। अब यहाँ हामीलाई गिभेन कुरा के भयो त एन युनियन एसको कम्प्लिमेन्ट चाहिँ यहाँ के भयो त यो 5%। यो चाहिँ फेल हुने, गोलोभित्र चाहिँ सबै के भयो त हामीले पास हुने राख्यौँ। अब यहाँ 300 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भए। उत्तीर्ण यहाँ पऱ्यो, यो दुईटै विषयमा पास हुने। यो चाहिँ के भयो त इन्टरसेक्सन एस है एन। यहाँ कतिजना छन् त सङ्ख्यामा गर्दाखेरि 300 जना छन्। यहाँ हामीलाई एन इन्टरसेक्सन एस चाहिँ यो 300 जना है। यो चाहिँ पर्सेन्ट होइन, यो पर्सेन्ट होइन, जना छन् भने अब टोटललाई चाहिँ हामीले यो प्रतिशतको लागि चाहिँ हामीले टोटललाई के मान्छौँ भने अब हामीले यहाँ सल्युसन अब गरौँ। सल्युसनमा सबभन्दा पहिला हामीले मानौँ के मानौँ त हामीलाई थाहा भएको कुरा टोटल भनेको एनयूलाई पर्सेन्टमा मान्दा कति मान्छौँ त हामीले 100% है। 100% मान्छौँ र यही कुरा चाहिँ अब यहाँ हामीले एनयूलाई नै हामीले जनामा के गर्छौँ त यहाँ सोधेको कुरो। अब एनयू भनेको एक्स जना मानेको हामीले जना चाहिँ सङ्ख्यामा चाहिँ, र यही कुरा चाहिँ हामीलाई के गरेछ त यहाँ घट सोध्या पनि यही हो, जना कतिजना छन् भन्ने कुरा हामीलाई सोध्या छ। अब यहाँ हामी के गरौँ त सबभन्दा पहिला यो सबै कुरा भइसक्यो। अब सल्युसन हामीले यहाँ के गरौँ त अब यहाँ युनियनमा कतिजना छन् त, किनभने हामीले एनएस थाहा छ, यो थाहा छ। अब युनियनमा यो बाहिरको छ यति छ, एनयू भनेको कति पर्सेन्ट हुन्छ त 100%। हामीलाई थाहा छ पर्सेन्टमा सबैभन्दा बढी भनेको कति हुन्छ 100%। अब यहाँ भित्रको लागि हाम्रो फर्मुला के छ त अघि हामीले फर्मुला लेखेका छौँ एन युनियन एस इज इक्वल टु हामी के गर्छौँ एनयूबाट माइनस एन युनियन एसको कम्प्लिमेन्ट टोटल 100बाट यो चाहिँ के गरिदिन्छौँ त घटाइदिन्छौँ। भनेपछि यो 100% पर्सेन्टबाट पर्सेन्ट मात्रै घटाउनु पाइन्छ, सङ्ख्या घटाउन पाइँदैन। अब यो 5% यहाँ घटाउने भनेपछि कति आयो त 95% चाहिँ यति छ। अब यहाँ हामीले अर्को पनि फर्मुला एउटा अघि नै पढ्यौँ। के पढ्यौँ त अघि नै हामीले फर्मुला कुन पढ्यो त त्यहाँ यहाँ अब यसलाई यहाँ गर्नु पऱ्यो है, यहाँ गर्दा सजिलो हुन्छ। अब यहाँ हामीले
एन एन अब हामीले यहाँ फर्मुला कुन पढ्नु पर्यो त इन्टरसेक्सन हामीलाई थाहा छैन हैन त हामीले एन युनियन एस वाला फर्मुला लगाऊ एन एन प्लस एन एस अनि यो एन एन र एन एसमा यो एरिया बढी दुईचोटि पऱ्यो नि अघि हामीले फर्मुला पढिसक्यौँ त्यो एकचोटि के गरिदिने घटाइदिने माइनस एन एन इन्टरसेक्सन एस अब हामीलाई थाहा भएको कुरो के छ त हामीले यो निकाल्नु पर्ने छ नि यो थाहा छैन अब यहाँ मान राखेर निकाले पनि हुन्छ जे गरे पनि युनियन एस हामीले यहाँ अघि भर्खर निकाल्छौँ यहाँ कति आएछ 95% अनि एन एन कति छ त यहाँ 80% अनि एनएस कति छ त 75% अनि यो चाहिँ हामीलाई थाहा छैन यो निकाल्नु पर्ने छ एन इन्टरसेक्सन एस अब यसलाई चाहिँ यता लिएर माइनस चाहिँ यता आएपछि के हुन्छ त यो प्लस हुन्छ एन एन इन्टरसेक्सन एस इज इक्वल टु अब यो दुईवटा जोड्दाखेरि कति हुने भयो त यो हाम्रो 155% अनि यसलाई यता ल्याउँदा यो प्लस चाहिँ यता चाहिँ के हुन्छ माइनस 95% अनि चाहिँ अब योबाट यो घटाउँदाखेरि कति आयो त हाम्रो यो 60% आयो यहाँ लेख्दा अलिक कन्फ्युज हुन्छ कि इज इक्वल टु कति आयो त 60% आयो हैन इन्टरसेक्सन आयो हामीसँग इन्टरसेक्सन एन इन्टरसेक्सन एस एउटा कुरा अब यहाँ पर्सेन्टमा चाहिँ यो 60% छ यहाँ भेन डायग्राम पनि भरिदियो 60% यो एरिया 60% भयो है अब यहाँ सिक्सटी पर्सेन्ट भयो हैन अब हामीले यहाँ यसको सङ्ख्या पत्ता लगाउनु पर्यो अब यहाँ सङ्ख्या पत्ता लगाउनुलाई हामीलाई यो 300 जना छन् र यही कुरा जनामा छ यही कुरा पर्सेन्टमा छ भनेपछि जम्माको 60% भनेको के हुन्छ त 300 भनेपछि अब प्रश्नानुसार हामीले के बुझ्यौँ त जम्मा भनेको कति जना छन् त x जना माने हैन हामीले x को कति 60% भनेको कति जना रहेछन् त 300 जना दुईटै एउटै कुराको पर्सेन्ट र एउटै कुराको जना दिया छ भने हामीले यसरी गर्नुपर्छ यसलाई अब x को भनेको इन्टु 60/100 इज इक्वल टु 300 अनि अब यहाँ हामीले यता जाउँ अब हामीले x इज इक्वल टु यो मल्टिप्लाई हुन्छ 300 इन्टु 100/60 0 0 काट्यो 6 पंचे 30 जी 5 आयो यहाँ र 5 यो मल्टिप्लाई गर्दा 500 जना x भनेको केलाई मानेछ हामीले युलाई मानेछ भनेपछि एनयु जम्मा संख्या कति भयो त 500 जना रहेछन् यहाँ एउटा सोधेको छ नि जम्मा विद्यार्थी संख्या त्यो आयो अब हामीले के सोधिरहेछ विज्ञानमा मात्र उत्तीर्ण हुने संख्या विज्ञानमा मात्र निकाल्नको लागि अब हामीले यहाँ एन्ड ओन्ली साइन्स पत्ता लगाउनलाई के गर्ने त अघि नै फर्मुला लेखिसक्यो हामीले एनएस बाट इन्टरसेक्सन घटाउने एनएस माइनस एन इन्टरसेक्सन एस घटाएपछि एनएस टोटल कति छ त एनएस कति छ त 75% माइनस इन्टरसेक्सन कति छ त अघि हामीले निकाल्यौँ इन्टरसेक्सन 60% भनेपछि कति आयो त हाम्रो यहाँ 15%। अब यहाँ भेन डायग्राम पनि भरौँ एन ओन्ली एस भनेको यो कति आयो त 15%। किन टोटल एनएस कति छ त 75 छ 75 बाट यहाँ 60 लेखिसक्यो 60 र 15 जोड्दा कति भयो त 75 भयो। अब यहाँ एन कति छ त 80 टोटल 80 छ 80 मा यहाँ 60 लेखेपछि यहाँ कति बाँकी भयो त 20 र 60 र 20 गर्दा टोटल 80 भयो। अब अझ हामीले संख्या के पत्ता लगाउनु पर्यो विज्ञानमा मात्र उत्तीर्ण हुने अब यसको लागि अलिकति यहाँ मेट्नु पर्यो मेट्नै पर्यो नि हैन यहाँ गर्न त मिल्थ्यो
गर्दा हुन्छ। तर म यता राम्रो यताको गिभेन कुरामा हेर्नु। अब एन ओन्ली विज्ञानमा मात्र होइन, एन ओन्ली साइन्सको पर्सेन्ट कति छ त 15%। भनेपछि अब सङ्ख्या एन ओन्ली एसको सङ्ख्या होइन, एन ओन्ली एसमा विज्ञानमा मात्र विद्यार्थी सङ्ख्या उत्तीर्ण विद्यार्थी सङ्ख्या भनेपछि अब जम्मा भनेको के हो त एक्सको युको 500 जनाको कति पर्सेन्ट हो, एन ओन्ली भनेपछि हामीले निकालिसक्यो नि कति 15%। जी 500 को भनेको इन्टु 15/100, 100 को दुईटा जिरो काट्यो 15×75 जना। जम्मा विद्यार्थी सङ्ख्या चाहिँ विज्ञानमा मात्र उत्तीर्ण हुने चाहिँ 75 जना र जम्मा विद्यार्थी सङ्ख्या एनयु भनेको यहाँ कता लेख्यो हामीले अघि नै यो। अब यहाँ अर्को यो एउटा कुरा भयो हैन, अरे अर्को जम्मा विद्यार्थी सङ्ख्या एनयु भनेको कति आयो त टोटल, एनयु भनेको 500 जना। मेरो यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र म्याथमेटिक्स सम्बन्धी विभिन्न अरु टपिक्सहरुको बारेमा पढ्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।